जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बाह्र क्षेत्र नम्बर दुईबाट उम्मेद्वार बन्ने तयारीमा छन् गएको चुनावमा जनमत पार्टीका अध्यक्ष सिके राउतसँग पराजित भएका उपेन्द्र संसदमा छिर्नका लागि बाटो खाली गराउन त सफल भए तर मधेस केन्द्रित दलहरूकै के घेराबन्दीमा परे यस्तो अवस्थामा उनको संसद छिर्ने रणनीति सफल होला त राजनीतिको कुन कार्ड प्रयोग गर्छन् त उपेन्द्रले एक रिपोर्ट बारा जिल्लाको निर्वाचन क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभामा निर्वाचित सांसद राम सहाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि त्यस क्षेत्रमा उपचुनाव हुँदैछ वैशाख दसका लागि तय चुनावमा दलहरूले उम्मेद्वार कसलाई बनाउने भन्ने विषयमा आन्तरिक तयारी तीव्र पारिरहे पनि अन्य उम्मेद्वार भन्दा उपेन्द्रले के गर्छन् भन्ने विषय अत्यन्त चासोका साथ हेरिएको छ जसपा अध्यक्ष उपेन्द्र यादवले आफ्ना विश्वास पात्रलाई उपराष्ट्रपति बनाउन ठूलो कसरत गर्नु पर्यो सत्ता गठबन्धनमा जनमत पार्टीले नै छुट्टै उम्मेद्वार खडा गर्यो उपराष्ट्रपतिको चुनावदेखि नै खुलेर उपेन्द्रलाई रोक्न लागेका मधेस केन्द्रित साना दलहरू उपचुनाव हुने क्षेत्र बाह्र दुईमा विशेष चासोका साथ लागि परेका छन् जनमत पार्टीले माओ

पदकै लागि जहिले पनि सिके रावतलाई लोकतान्त्रिक समाजवादी पार्टीको समेत समर्थन छ मधेसमा उपेन्द्रको दबदबा कम गर्नका लागि उनीहरू कत्तिको सफल हुन्छन् त्यो भने खुल्दै जाला तर गएको चुनावलाई हेर्ने हो भने जसपा नै ठुलो दल हो एमाले गठबन्धनमा रहेको जसपा कङ्ग्रेस सहितको गठबन्धनमा माओवादी केन्द्रका शिवचन्द्र कुशवाहा पराजित भएका थिए मधेस केन्द्रित नेताहरू टिकट नपाएपछि स्वतन्त्र चुनाव उठ्ने परम्परा पनि उत्तिकै बलियो छ तर उपेन्द्रले यस क्षेत्रबाट आफू निर्वाचित भएर आउने वातावरण बन्न सक्ने देखेरै यस्तो निर्णय लिन पुगेको बताइन्छ गठबन्धन दलहरू चुनावमा कसरी पेश हुन्छन् भन्ने विषयले पनि अर्थ राख्ने हुनाले अहिले नै यो हुन्छ भन्न सकिने अवस्था नभए पनि बाराको चुनाव रोमाञ्चक हुने भने देखिन्छ मधेस केन्द्रित साना दलहरूको घेराबन्दी र गठबन्धन दलको निर्णय कस्तो आउने भन्ने विषयले उपेन्द्रको संसद छिर्ने यात्रा तय हुनेछ माओवादीले पनि जनमतमा पुगेर यस क्षेत्रको उम्मेद्वार बन्ने कोसिस गरेका शिवचन्द्रलाई उम्मेद्वार स्वीकार गर्ने स्थिति देखिन्न माओवादी र प्रचण्डलाई आरोप लगाउँदै माओवादी छोडेका उनलाई उम्मेद्वार स्वीकार गर्नुको साटो माओवादीले पनि उपेन्द्रलाई सघाउन सक्ने बाटो देखिन्छ तर आगामी राजनीतिक अवस्थाले कस्तो मोड लिन्छ यकिन गर्न सकिने अवस्था छैन यस क्षेत्रमा आफ्नो दावेदारी प्रस्तुत गरेका कङ्ग्रेस नेकपा एकीकृत समाजवादी लगायतका दलको उम्मेद्वारलाई माओवादीले समर्थन गर्न सक्ने देखिन्छ यसअघि माओवादीले नै हारेको क्षेत्र भएकाले यो सम्भावनालाई पनि पछि पार्दै आफू उम्मेद्वार बन्ने दाउमा रहेका उपेन्द्रलाई जति तनाव सृजना हुन थालेको छ अवसर पनि त्यत्तिकै देखिन्छ न्युज ट्वेन्टी टेलिभिजनका लागि राजनीतिक